साथीहरु यहाँलाई स्वागत छ यस न्यू भिडियोमा। यस भिडियोमा चाहिँ मैले आज एउटा न्यू अर्निङ एप्लिकेसन लिएर आएको छु। यसबाट तपाईहरुले इजी तरिकाले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यसमा अलि लो अर्निङ हुन्छ बट यो एकदमै रियल अर्निङ एप्लिकेसन हो। तपाईहरुले 1-2 दिनमा नै यहाँबाट विथड्र लिन सक्नुहुन्छ। धेरै काम पनि गर्नु पर्दैन, अलिअलि गर्दा पनि हुन्छ। सो एप्लिकेसनको यसमा कसरी रजिस्टर हुने र कसरी काम गर्ने भन्ने बारेमा भिडियो रहेको छ। यदि तपाईहरुलाई थाहा छैन भने, यदि तपाईहरु जान्न इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। एप्लिकेसनको नाम हो मास रिवार्ड। तपाईहरुले यस एप्लिकेसनको लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ र टेलिग्राम च्यानलमा पनि पाउनुहुन्छ। त्यबाट गएर डाउनलोड गर्नु होला र डाउनलोड गर्नु भएपछि यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। तपाईहरुले यसमा चाहिँ अकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अकाउन्ट बनाउन एकदमै सिम्पल रहेको छ। तपाईहरुले एप ओपन गर्ने बित्तिकै त्यहाँ चाहिँ गुगलको अप्सन आउनेछ। तपाईहरुले गुगलको अप्सनमा क्लिक गरेर तपाईहरुले तपाईहरुको मोबाइलमा जति पनि जीमेल अकाउन्टहरु छ त्यो सबै शो गर्नेछ र तपाईहरुले कुन जीमेल अकाउन्टबाट अकाउन्ट बनाउने हो त्यो अगाडि शो गर्नेछ। तपाईहरुले त्यसलाई सिलेक्ट गरेर अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अरु केही पनि गर्नु पर्दैन, वन क्लिकमै नै अकाउन्ट बन्नेछ। र अकाउन्ट क्रिएट गरिसकेपछि यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। तपाईहरुले यहाँ धेरै तरिकाले अर्निङ गर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ यहाँ गेम रहेको छ। तपाईहरुले गेममा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ चाहिँ ओके गर्नुपर्ने हुन्छ र एड बज्नेछ। एड वाच गरेर कट गरिदिँदा हुन्छ। एड वाच भइसकेपछि यहाँ चाहिँ कट गर्नु होला, फेरि कट गर्नु होला र फेरि कट गर्नु होला र यहाँ चाहिँ गेमको अप्सनमा चाहिँ क्लिक गर्नु होला र यहाँ चाहिँ गेम खेल्न सक्नुहुन्छ। यस्तो प्रकारको गेम छ, तपाईहरुले यसरी गेम खेल्न सक्नुहुन्छ। एकदमै सजिलो गेम छ साथीहरु। यहाँ चाहिँ गेम कम्प्लिट भइसकेको छ र कोइन पनि पाइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ र फेरि खेल्न चाहनुहुन्छ यहाँ क्लिक गर्नु होला, नत्र होममा क्लिक गर्दा हुन्छ। म होममा क्लिक गर्ने छु अहिलेलाई र यहाँ चाहिँ तपाईहरुको कोइन देखाउने छ हैन, कोइन अपडेट भएको छैन। यहाँ चाहिँ क्लिक गर्नुभयो भने कोइन अपडेट हुनेछ, हेर्न सक्नुहुन्छ। कोइन अपडेट भइसकेको छ र तपाईहरुले यहाँ अरु पनि हेर्न सक्नुहुनेछ हैन। यहाँ चाहिँ सर्वे रहेको छ। यहाँ फाइबरको टास्कहरु हुन्छ, यहाँ चाहिँ प्ले टाइम हुन्छ। जस्तै तपाईहरुले सर्वेमा क्लिक गर्नुहुन्छ भने सर्वे नेपालमा खासै अवेलेबल हुँदैन, त्यसैले तपाईले फाइबरमा क्लिक गर्नु होला। फाइबरमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ एउटा टास्क आउने छ। यहाँ चाहिँ थुप्रै टास्क आउने छ। तपाईले यो टास्कलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। अफर रहेको छ यो चाहिँ सबै हैन। यहाँ चाहिँ यो टास्क गर्यो भनेपछि 35000 कोइन पाउनुहुन्छ भनेको छ। यो चाहिँ एकदमै धेरै हुन जान्छ हैन। यहाँ चाहिँ विभिन्न प्रकारका टास्कहरु छन्। एप्लिकेसन डाउनलोड गर्दै अर्निङ गर्न सकिने यो टास्क रहेका छन्। तपाईहरुले एकचोटी ट्राई गर्न सक्नुहुनेछ। यो टास्क कम्प्लिट गर्न एकदमै सजिलो हुन्छ हैन। त्यति धेरै टाइम पनि लाग्दैन। अब तपाईहरुले ठुलो टास्क गर्नुहुन्छ भने मात्रै टाइम लाग्ने हो, नत्र 1-2 दिनमा भइहालिन्छ। सो तपाईहरुले त्यसरी तपाईहरुले यहाँबाट अर्निङ गर्न सक्नुभयो। र अर्को तरिका भनेको एउटा प्ले टाइम रहेको छ। यो चाहिँ प्ले टाइममा तपाईले अर्निङ गर्नको लागि यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र हल्का वेट गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरुको मोबाइलमा यसरी यहाँ चाहिँ एप्लिकेसन देखाउने छ। एप्लिकेसनलाई चाहिँ प्ले नाउमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र पर लेभल तपाईहरुले चाहिँ 1 कोइन पाउनुहुनेछ। र तपाईले यसमा चाहिँ डाउनलोड गरेको एप्लिकेसनहरु यहाँ बसेको हुन्छ, माइ गेममा बसेको हुन्छ र तपाईले यहाँटै प्ले नाउमा गएर यहाँ चाहिँ गेम प्ले गर्न सक्नुहुनेछ। यो त भयो अर्निङ गर्ने तरिका। अब यो अर्निङ गरेको ब्यालेन्सलाई कसरी विथड्र गर्ने त्यो भन्ने छु। त्यसको लागि यहाँ चाहिँ यो गिफ्टको आइकनमा आउनु होला। यहाँ आइसकेपछि तपाईहरुले 4 वटा पेमेन्ट मेथड देख्न सक्नुहुनेछ। एउटा पेपाल रहेको छ, पेयर रहेको छ, युसी रहेको छ पब्जीको, अमेजन रहेको छ। हामीले काम गर्ने भनेको चाहिँ यो 3टामा हो र तपाईहरुले चाहिँ पेपालमा लग्न सक्नुहुन्छ ब्यालेन्स, पेयरमा लग्न सक्नुहुन्छ र आफ्नो पब्जीको लागि युसी किन्न सक्नुहुन्छ। जस्तै हामीले एकदमै इजी वे भनेको चाहिँ पेयर हुन जान्छ। पेयरमा चाहिँ क्लिक गर्नु होला। तपाईहरुसँग 200 कोइन बनाउनु भयो भनेपछि तपाईहरुले $0.20 यहाँबाट विथड्र गर्न सक्नुहुन्छ। विथड्र 12 घण्टामा तपाईहरुको वालेटमा आउनेछ। जस्तै मसँग यति कोइन मात्र छ र अब एकैछिनमा पुगाएर म तपाईहरुलाई चाहिँ विथड्रको प्रुफ पनि राखिदिने छु। त्यो प्रुफ चाहिँ म टेलिग्राम च्यानलमा हाल्ने छु। तपाईले त्यहाँ आएर हेर्न पनि सक्नुहुनेछ। यो एकदमै सिम्पल अर्निङ एप्लिकेसन रहेको छ हैन। एकदमै रियल पनि रहेको छ। तपाईले काम गरेर अर्निङ गर्न सक्नुहुन्छ र विथड्र पनि लिन सक्नुहुन्छ यहाँबाट। ल साथीहरु, आजको भिडियो यही थियो। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला र यदि केही क्वेशन छ भने तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ मलाई। र यदि भिडियो मन परेछ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरु च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। किन भन्दाखेरि म यस्तै खाली भिडियोहरु चाहिँ पर डे अपलोड गरिराख्ने छु। सो थ्यांक यू सो मच।